कर्मचारी व्यवस्थापनका विविध पक्षहरू। कर्मचारी व्यवस्थापनका विविध पक्षहरू आज हामीले हेर्यौं। विविध पक्षहरूमा के छ? निजामती सेवा वर्गीकरण, भर्ना, छनौट, नियुक्ति, पदस्थापना, बढुवा, तलब, उत्प्रेरणा, वृत्ति विकास, कार्य सम्पादन, मूल्याङ्कन र अवकाश। पहिला कर्मचारी व्यवस्थापन भनेको के हो त? संगठनमा मानवीय पक्षको कुशलतम पूर्वक सञ्चालन र परिचालन गर्ने काम नै के हो? कर्मचारी व्यवस्थापन हो। फंक्शन अफ equation, development, utilizations and maintenance of the people in such a way which makes people to accomplishment of predetermined organizational goal and objectives। संगठनमा मानव पक्षको व्यवस्थापन गर्ने विधि जस अन्तर्गत मानव स्रोतको प्राप्ति गर्ने, विकास गर्ने, उपयोग गर्ने र सम्वर्धन गर्ने कार्यहरू गरिन्छ। The process which deals with the appointment, training, promotion. The process which deals with the appointment, training, promotion, direction and retirement of the personnel is called personnel administration। कर्मचारी व्यवस्थापन एलडी वाइटले परिभाषित गरेका छन्। संगठनको लक्ष्य प्राप्तिका लागि मानव स्रोतको समुचित उपयोग गर्ने संयन्त्र वा विधि नै के हो? कर्मचारी व्यवस्थापन हो। कर्मचारी व्यवस्थापन भन्नाले संस्थाभित्र मानिसको व्यवस्थापन सम्बन्धी दर्शन, नीति, कार्यनीति एवं अभ्यासलाई जनाउँछ। वेन्डेल फ्रेन्चले डिफाइन गरेका छन्। त्यसैगरी कर्मचारी व्यवस्थापनले संगठनमा मानिस वा मानव संसाधन पक्षको व्यवस्थापन गर्नका लागि आवश्यक नीति र अवस्थालाई जनाउँछ, जसमा भर्ना, छनौट, तालिम, पुरस्कार र मूल्याङ्कन गर्ने जस्ता क्रियाकलापहरू समेत पर्दछन्। यो के हो? कर्मचारी व्यवस्थापन भनेको के हो? कर्मचारी व्यवस्थापन के हो भन्नाले के बुझिन्छ भन्ने हामीले डिस्कस गर्यौं। अब समष्टिगत रूपमा भन्नुपर्दा मानव संसाधन व्यवस्थापन भन्नाले संगठनमा कर्मचारीको प्राप्ति, विकास, उपयोग तथा सम्वर्धनको एक रणनीतिक दृष्टिकोण हो। कर्मचारीको समुचित परिचालनका लागि योजना, अनुगमन तथा नियन्त्रणमुखी प्रक्रिया हो। संगठनभित्र कर्मचारीका सन्दर्भमा प्री आर टू पोस्ट आर, प्री रिक्रुटमेन्ट टू पोस्ट रिटायरमेन्ट सम्मका क्रियाकलापको संयोजन हो। कर्मचारी व्यवस्थापनका विशेषताहरू हेर्ने हो भने कर्मचारी व्यवस्थापनका विशेषताहरू व्यवस्थापकीय कार्य हुन्छ। मानवीय पक्षमा जोड दिएको हुन्छ। मानवीय पक्षमा जोड, नियमित प्रक्रिया, सर्वव्यापी प्रयोग, रणनीतिक कार्य, लक्ष्य एवं हितको एकीकरण, वातावरणीय तत्त्वहरूबाट प्रभावित र गतिशील विविध व्यवहार र आचरणको व्यवस्थापन यी सबै कर्मचारी व्यवस्थापनका विशेषताहरू हुन्। यी कर्मचारी व्यवस्थापनका विशेषताहरू। कर्मचारी व्यवस्थापन जनशक्ति व्यवस्थापन गर्ने कला र विज्ञान दुवै हो। यो एउटाको विशेषता के हो? कर्मचारी व्यवस्थापन जनशक्ति व्यवस्थापन गर्ने कला र विज्ञान दुवै हो। कर्मचारी व्यवस्थापन ऐनद्वारा निर्देशित र नियन्त्रित हुन्छ। यो सबै तह र श्रेणीका जनशक्तिसँग सम्बन्धित हुन्छ। यो कर्मचारी व्यवस्थापनका विशेषताहरू हुन्। त्यसैगरी कर्मचारी व्यवस्थापनको उद्देश्य के छ त? पहिलो उद्देश्य हामीले के भन्न सक्छौं? संगठनात्मक उद्देश्य प्राप्तिका लागि उपलब्ध जनशक्तिको महत्तम सदुपयोग गर्नु, संगठनको सामाजिक दायित्वका अतिरिक्त संगठनात्मक र क्षेत्रगत लक्ष्य हासिल गर्न सहयोग गर्ने, मानव संसाधनको योजना तर्जुमा र कार्यान्वयन गर्ने, आवश्यकता जनशक्तिको कुशलतापूर्वक भर्ना तथा छनौट गर्ने, मानव संसाधनको प्रभावकारी उपयोग गर्ने, मानवीय शक्तिको विकास गर्ने, मानवीय क्रियाकलापहरू बीच समन्वय र एकीकरण गर्ने, संगठनका उत्प्रेरित वातावरण कायम गर्ने, उच्च मनोबल तथा कुशल मानव सम्बन्ध कायम गर्ने, मानव स्रोत साधनको कुशलतापूर्वक नियन्त्रण गर्ने।
सेवाग्राही र सरकार बीच सुमधुर सम्बन्ध स्थापित गर्ने यो पनि कर्मचारी व्यवस्थापनको उद्देश्य हो। संगठनमा कार्यरत जनशक्तिको बहुआयामिक व्यक्तित्व विकासको वातावरण सिर्जना गर्नु, संगठनका आचरण र अनुशासन कायम गर्नु, सक्षम उत्तरदायी एवं न्यायपूर्वक कर्मचारी संयन्त्र निर्माण गर्नु, यी सबै कर्मचारी व्यवस्थापनको उद्देश्यहरू हुन्। कर्मचारी व्यवस्थापनप्रति बढ्दो चासो किन? कर्मचारी व्यवस्थापनप्रति बढ्दो चासो किन त? यसको महत्त्वमा हामी यो पनि भन्न सक्छौँ कि राइट पर्सन इन राइट प्लेस एट राइट टाइमको अवधारणालाई अवलम्बन गर्नको लागि, संगठनको उद्देश्य अनुसार जनशक्ति सक्षम र प्रतिस्पर्धी तुल्याउनको लागि, उत्पीडनको माध्यमबाट अनुभवी र सक्षम जनशक्तिलाई संगठनमा टिकाइराख्नको लागि उद्देश्य, काम र महत्त्व यस्तै हुन्। योजनाबद्ध तौरबाट कर्मचारीको प्राप्तिदेखि अवकाशसम्मका क्रियाकलापहरू सञ्चालन गर्नको लागि यी सबै कर्मचारी व्यवस्थापनका उद्देश्य र कामहरू पर्छन्। त्यसै गरी कर्मचारी व्यवस्थापनप्रति बढ्दो चासो किन त? संगठनको आकारमा वृद्धि, परिवर्तनशील वातावरण छ, प्रतिस्पर्धात्मक परिवेशको विकास भएको छ, त्यसैले कर्मचारी व्यवस्थापनप्रति बढ्दो चासो छ। संगठनका अन्य स्रोतको उपयोगमा मानव संसाधनको भूमिका, मानव संसाधनमा विविधता, विश्वव्यापीकरणबाट पर्न सक्ने प्रभाव, संगठनात्मक सुधार, कार्य सन्तुष्टि, मितव्ययिता, प्रभावकारिता र दक्षताप्रतिको चासो, प्रविधिमा आएको तीव्र विकास, उत्तरदायीप्रतिको फरक चिन्तन, यी सबै कारणले गर्दा कर्मचारी व्यवस्थापनमा बढ्दो चासो छ। कर्मचारी व्यवस्थापनका चुनौतीहरूलाई हेर्ने हो भने विश्वव्यापीकरण, प्रविधिको विकास र प्रयोग, विविध व्यवहारको व्यवस्थापन, उत्पादकत्वप्रतिको चासो, बजारप्रतिको उत्तरदायित्व, परिवर्तन व्यवस्थापन र परिवर्तित कानुनी अवधारणा, यी सबै कर्मचारी व्यवस्थापनका चुनौतीहरू हुन्। अब कर्मचारी व्यवस्थापनमा विश्वव्यापीकरणको प्रभाव के छ त? नवीन सिद्धान्तको प्रयोग हुँदैछ, प्रविधिको विकास र उपयोग, कुशल सक्षम सम्बन्ध, मानव संसाधनको प्राप्ति, स्थायित्व र क्षतिपूर्ति, प्रतिस्पर्धात्मक क्षमताको माग छ, सेवा करारको अवधारणा र पेशागत सुधारमा कमी, अधिक र गुणस्तरीय सेवाका लागि स्तरीय शिक्षा र सिपको आवश्यकता, परिवर्तन व्यवस्थापनमा थप चुनौती, संगठनलाई लर्निङ सेन्टरको रूपमा विकास गर्नुपर्ने दायित्व, यी सबै कुराहरू कर्मचारी व्यवस्थापनमा विश्वव्यापीकरणले पारेको प्रभावहरू। अब निजामती सेवाको वर्गीकरण हेर्ने हो भने कर्मचारी व्यवस्थापनका सिद्धान्तहरू पनि हामी भन्न सक्छौँ। जस्तै कर्मचारी व्यवस्थापनका सिद्धान्त भन्यो भने गतिशीलताको सिद्धान्त, समान अवसरको सिद्धान्त, प्रभावकारी सञ्चारको सिद्धान्त, निरन्तरताको सिद्धान्त, उत्पीडनको सिद्धान्त, अनुशासनको सिद्धान्त, कार्य सम्पादन मूल्याङ्कनको सिद्धान्त, योग्यता प्रणालीको सिद्धान्त, खुल्ला ढोकाको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, क्षमता विकासको सिद्धान्त, दृष्टान्तको सिद्धान्त र मूल्याङ्कनको सिद्धान्त। अब कर्मचारी व्यवस्थापनका कार्यहरू हामीले अघि पढेको हो, व्यवस्थापकीय कार्य हुन्छ, सञ्चालन कार्य हुन्छ। अब निजामती सेवाका वर्गीकरण हेर्ने हो भने निजामती सेवाको परिचय एक लाइनमा हामी भन्न सक्छौँ कि सेना र निर्वाचित पदाधिकारीहरू बाहेकका राज्यका नागरिक प्रशासनमा संलग्न कर्मचारीहरूको पेशागत समूहलाई निजामती सेवा भनिन्छ। अथवा निजामती सेवा सरकारी कोषबाट तलब भत्ता पाउने, विशिष्ट ज्ञान सिप भएका, राजनीतिक रूपमा तटस्थ, नागरिक सेवामा समर्पित, स्थायी प्राकृतिकका, गैर सैनिक, प्राविधिक एवं अप्राविधिक दुवै खाले कर्मचारीहरूको पेशागत समूह नै के हो? निजामती सेवा हो। नेपालको निजामती सेवा नेपालको संविधानको धारा 263 को स्पष्टीकरण खण्डमा निजामती सेवालाई सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल, नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पद सम्झिनु पर्दछ, यसरी भनेको छ। अब नेपालको दफाले 49 को 10वटा सेवाहरू छन्, जसमा पहिलो सेवा पर्छ नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, नेपाल लेखा परीक्षण सेवा, नेपाल वन सेवा, नेपाल विविध सेवा र नेपाल शिक्षा सेवा, यी सबै 10वटा निजामती सेवा सम्झिनुपर्ने छ। अब श्रेणीका आधारमा यसको वर्गीकरण गरिएको छ।
वर्गीकरण गरिएका श्रेणीको आधारमा निजामती सेवालाई श्रेणीको आधारमा राजपत्राङ्कित र राजपत्र अनाङ्कित नेपालको निजामती सेवालाई राजपत्राङ्कित र राजपत्राङ्कित भनी श्रेणीका आधारमा दुई भागमा विभाजन गरिएको छ। कति भागमा? दुई भागमा विभाजन गरिएको छ। राजपत्राङ्कित श्रेणी भन्नाले यिनीहरूले समग्र व्यवस्थापन सम्बन्धी विषय नेपाल राजपत्रमा अङ्कित हुने वा लेख्ने गर्छ। यहाँहरूको सबै कामहरू व्यवस्थापनहरू राजपत्रमा लेख्ने हुन्छ। शाखा अधिकृतदेखि लिएर माथि सबै तहका कर्मचारीलाई हामीले राजपत्राङ्कित कर्मचारी भन्छौँ र नायब सुब्बा वा सो सर भन्दा मुनिका कर्मचारीलाई राजपत्र अनाङ्कित श्रेणीभित्र पर्दछन्। अब राजपत्राङ्कितमा प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, चतुर्थ श्रेणी भनी विभाजन गरिए पनि तृतीय र चतुर्थ श्रेणीलाई क्रमशः हटाउँदै लैजान खोजिएको छ। अर्को छ श्रेणीको आधारमा हो भने पद वर्गीकरणको आधारमा हेर्ने हो भने संगठनका पद, कार्य, जिम्मेवारी र कर्मचारी बीचमा अन्तर सम्बन्ध कायम गर्ने पद्धतिलाई पद वर्गीकरणीय भनिन्छ। सरल अर्थमा एउटै कार्य सम्पादन गर्ने आवश्यक पर्ने कर्मचारीहरूको संख्यालाई पद पोजिसन भनिन्छ भने जिम्मेवारीका आधारमा त्यस्तो पदनामको वर्गीकरण गर्ने कार्य पद वर्गीकरण वा पोजिसन क्लासिफिकेसन हो। यसका आधारमा निजामती सेवालाई पदमूलक वा कार्यमूलक र दर्जामूलक निजामती सेवा भनेर दुई भागमा विभाजन गरिएको छ। पदमूलक र कार्यमूलक निजामती सेवा। पदमूलक कार्य जिम्मेवारीको आधारमा पदको के गर्ने? वर्गीकरण गर्ने। कार्य जिम्मेवारीका आधारमा पदको वर्गीकरण गर्ने। कर्मचारी स्तर उसको जिम्मेवारीका आधारमा तय हुन्छ। कर्मचारी स्तर उसको के हुन्छ? जिम्मेवारीको आधारमा तय हुन्छ। दर्जा वा श्रेणीका लागि नभई खास काम वा पदका लागि पदपूर्ति गरिन्छ भने कर्मचारीको बढिया पनि खास जिम्मेवारी सहितको पद विशेषमा हुन्छ। नेपालमा का समिति, प्रतिष्ठान, बोर्ड, प्राधिकरण जस्ता निकायका कार्यकारी पदमा यस्तो पद्धतिको के प्रयोग भएको छ। अब त्यसै गरी पदमूलक निजामती वा कार्यमूलक भने अब हामीले यो पदमूलक वा कार्यमूलक निजामती सेवाका सबल पक्षहरू के हुन्? ठिक मानिसको ठिक ठाउँमा के हुन्छ? पदस्थापन हुन्छ। राइट म्यान इन राइट प्लेसको सिद्धान्त अवलम्बन गर्न सकिने हुन्छ। कार्य सम्पादन व्यवस्थापन प्रणाली लागू गर्न सहज हुने। समान कामका लागि समान तलबको सिद्धान्त लागू गर्न सकिने। परिमाणमुखी व्यवस्थापनका लागि उपयोगी हुने। कार्यमूलकता, नतिजामुखी कार्यशैली र उद्देश्यमुख व्यवस्थापनमा जोड। कर्मचारीको जिम्मेवारी र जवाबदेहिताको किटानी हुने। कार्य विशिष्टीकरण मार्फत व्यावसायिकता विकास गर्न सहज हुने आदि कार्यहरू छन्। कर्मचारीको जिम्मेवारी र जवाबदेहिता किटानी हुन्छ। समान कामका लागि समान परिश्रमी हुन्छ र कार्य विशिष्टीकरण कायम हुने। अब यसका पदमूलक वा कार्यमूलक निजामती सेवाका दुर्लभ पक्षहरू भन्ने हो भने बहुसिपयुक्त व्यवस्थापक विकास गर्न नसक्ने एउटै हुन्छ। जुन सिकेको हुन्छ त्यसकै बारेमा विज्ञ हुन्छ। काममा नयाँपन नहुँदा कर्मचारीमा के हुन्छ? निराशा आउन सक्छ। कार्यगत विविधता हुने सरकारी क्षेत्रमा लागू गर्न के हुन्छ? कठिन हुन सक्छ। खुल्ला वृत्ति विकासमा ज्येष्ठको महत्व नपाउने हुँदा वरिष्ठ कर्मचारीमा निराशा हुन सक्ने। कर्मचारीको भर्ना, छनौट, विकास वा समग्र व्यवस्थापन तुलनात्मक रूपमा के हुने हुन्छ? जटिल हुन्छ। यो पदमूलक वा कार्यमूलक निजामती सेवाका दुर्लभ पक्षहरू हुन्। त्यसै गरी दर्जामूलक निजामती सेवाको हेर्ने हो भने म्यान इन र्याङ्क भन्छन्। निजामती सेवामा कर्मचारीको भर्ना, छनौट, सरुवा, पदोन्नति, वृत्ति विकास र सेवा सुविधा लगायतका सम्पूर्ण क्रियाकलाप दर्जाका आधारमा तय गरिन्छ भने त्यस्तो निजामती सेवालाई दर्जामूलक निजामती सेवा भनिन्छ। सरल अर्थमा भन्ने हो भने निजामती सेवाको गठन, सञ्चालन र व्यवस्थापन दर्जाका आधारमा गरिन्छ। यस्तो सेवामा के हुन्छ भने निजामती दर्जाका आधारमा कर्मचारीको हैसियत र सेवा सुविधा निर्धारण हुन्छ। कर्मचारीको पहिचानको आधार दर्जा हुन्छ। कर्मचारीको भर्ना, छनौट, सरुवा, बढुवा र समग्र व्यवस्थापन दर्जामा आधारित भएर गर्ने गरिन्छ। समान दर्जाका लागि समान सुविधा र परिश्रमिक तय गरिन्छ। यो प्रणालीले स्पेसलाइजेसन भन्दा जेनरलाइजेसनमा के दिन्छ? जोड दिन्छ। यो नेपालमा दर्जामूलक निजामती सेवा अवलम्बन गरिएको छ। बेलायत र यसका अनुयायी देशहरूमा नै के छ? यही किसिमको दर्जामूलक निजामती सेवा छ।
दर्जामूलक निजामती सेवाका सबल पक्षहरू हेर्नु कार्यान्वयन गर्न के हुन्छ, सरल हुने, वृत्ति विकासका अवसर बढी हुने, कर्मचारीका लागि गतिशीलताको दायरा फर्किलो हुने, ज्येष्ठताको कदर हुने, कर्मचारीको सम्बन्ध नियन्त्रणमा सहजता हुने, कर्मचारीले बहुयामिक अनुभव र विज्ञता हासिल गर्न सक्ने, यी सबै दर्जामूलक निजामती सेवाका सबल पक्ष हुन् भने दुर्बल पक्ष हेर्ने हो भने समान कामका लागि समान तलबको सिद्धान्त लागू गर्न कठिन हुने, ठिक मानिस ठिक ठाउँमा पदस्थापन नहुने सम्भावना, राइट म्यान राइट प्लेस एट राइट प्लेस, राइट म्यान इन राइट टाइम एट राइट प्लेसको सिद्धान्त अवलम्बन गर्न नसक्ने, कार्य सम्पादन व्यवस्थापन लागू गर्न कठिन हुने, विशेषज्ञता र विशिष्टीकरणको विकास हुने कठिन हुने, जिम्मेवारी र नेपालको सिप तथा योग्यता बीच तालमेल नहुने बढी हुन्छ। नेपालको निजामती सेवा कार्यमूलक कि दर्जामूलक? नेपालको सेवा हेर्ने हो भने दर्जामूलक छ। बेलायत र बेलायत अनुयायी राष्ट्रहरूमा दर्जामूलक सेवा छ। खास गरी अमेरिका र यसका अनुयायी राष्ट्रमा पदमूलक वा कार्यमूलक निजामती सेवा अभ्यासमा बढी पाइन्छ भने बेलायतबाट प्रभावित मुलुकहरूमा दर्जामूलक सेवा बढी भएको पाइन्छ। तथापि आजको समयमा आइपुग्दा कुनै पनि मुलुकमा हेर्ने हो भने पूर्ण रूपमा कार्यमूलक वा दर्जामूलक निजामती सेवा अभ्यास गर्न देखिँदैन। पर्या मुलुकहरूले दुवै प्रकारको चरित्र भएको मिश्रित प्रकृतिको निजामती सेवाको अभ्यास गर्न के गरेका छन्, थालेका छन्। नेपालको निजामती सेवा मूलतः दर्जामूलक निजामती सेवा नै हो, तर पनि निजामती सेवाभित्र विभिन्न सेवा समूह उपसमूह गठन गरी कार्यमूलक बनाउँदै कार्य विशिष्टीकरणलाई सुनिश्चित गर्न खोजिएको छ। हाम्रो निजामती सेवालाई भन्ने हो भने जति धेरै थप सेवा समूह र उपसमूहमा विभाजन गरिन्छ, कार्य विवरण अनिवार्य रूपमा लागू गरिन्छ, त्यति नै धेरै निजामती सेवा कार्यमूलक हुँदै जान्छ। अब भर्ना हेर्ने हो भने भर्ना भनेको के हो त? भर्ना सिम्पल भन्ने हो भने श्रम बजारमा उपलब्ध प्रतिभाहरूमध्ये सबैभन्दा योग्य र क्षमतावान प्रतिभालाई आकर्षित गर्न, खोजी गर्ने, आवेदन दिने प्रेरित गर्ने, आवेदन दिन लगाउने, योग्यताको छानबिन गरी उपयुक्त उम्मेदवारको छनौट गर्ने कार्यलाई के भनिन्छ? भर्ना भनिन्छ। Searching or stimulating or encouraging the potential candidate to apply in the vacant post. It's called recruitment. Recruitment is the process of searching for prospective employees and stimulating them to apply for job in organizations. संस्थामा चाहिने कर्मचारीको पदपूर्ति गर्ने, योग्य उम्मेदवारलाई रोजगारीका लागि दस्खत दिने, प्रोत्साहित गर्ने प्रक्रिया नै के हो? भर्ना हो। भर्ना प्रणालीलाई सकारात्मक भर्ना प्रणाली र नकारात्मक भर्ना प्रणाली भन्न सक्छौँ। जस्तै एलडी वाइटका अनुसारले रिक्रुटमेन्ट इज द स्टेप टेकन टु अट्र्याक्ट सुटेबल क्यान्डिडेट टु एप्लाई फर एक्जामिनेसन्स भनेका छन्। संगठनमा भर्ना प्रणाली के भनिन्छ? सकारात्मक भर्ना प्रणाली पोजिटिभ रिक्रुटमेन्ट सिस्टम एन्ड नकारात्मक भर्ना प्रणाली नेगेटिभ रिक्रुटमेन्ट सिस्टम, दुई भागमा विभाजन गर्न सकिन्छ। आन्तरिक प्रपोज। अब सकारात्मक भर्ना प्रणाली संगठन स्वयं सम्भावित उम्मेदवारको स्रोत जस्तै विश्वविद्यालय, तालिम प्रदायक संस्था, मानवीय साधन आदि बजारबाट सम्मै पुगेर सर्वोत्कृष्ट उम्मेदवारलाई सोझै भर्ना गर्ने, छनौट गर्ने विधिहरू अवलम्बन। जस्तै विश्वविद्यालयहरूमा गोल्ड मेडलिस्टहरू हुन्छन्, डाइरेक्ट विश्वविद्यालयले छनौट गरिहाल्छ, भर्ना गरिहाल्छ। तर नकारात्मक भर्ना प्रणालीमा हेर्ने हो भने स्वयं रिक्त पद खोज्दै दरखास्त हाल्ने पुग्छन्। यस अन्तर्गत भर्ना गर्ने निकायले रिक्त पदहरूमा विभिन्न माध्यमद्वारा दस्खत आह्वान गर्छ। जस्तै लोकसेवाले गर्यो, वेबसाइटमा प्रकाशन गरिदिन्छ, सूचना पार्टीमा प्रकाशन गरिदिन्छ। भर्ना तरिकाका स्रोतहरू हेर्ने हो भने संगठनमा आन्तरिक र बाह्य गरी दुईवटा स्रोतबाट कर्मचारी भर्ना गरिन्छ। अब के हुन्छ? संगठनमा सेवाभित्रकै सम्भाव्य उम्मेदवार मध्ये प्रतिभाशाली र क्षमतावान व्यक्तिलाई रिक्त पदमा पूर्ति गर्ने प्रक्रियालाई आन्तरिक प्रपूर्ति भनिन्छ। त्यही संगठनमा काम गरिरहेको छ, त्यहीबाट यदि छनौट क्षमतावानलाई रिक्त पदमा पूर्ति गरिदिनु भने त्यसलाई आन्तरिक प्रपूर्ति भनिन्छ। तर आन्तरिक प्रपूर्ति बाहेक यदि हामीले बाहिरबाट गर्छौँ भने मुलुकको श्रम बजारबाट योग्यता र क्षमताका आधारमा खुल्ला प्रतियोगिताको माध्यमबाट संगठन वा सेवाको रिक्त पदमा पूर्ति गर्ने प्रक्रियालाई बाह्य वा प्रत्यक्ष प्रपूर्ति भनिन्छ। एउटा त्यही संगठनबाट रिक्त पदमा माथिल्लो पदमा पोस्ट गरिदिने
त्यो आन्तरिक हो भने बाह्य भनेको खुल्ला प्रतिस्पर्धा गराइ गर्ने हो। त्यसै गरी आन्तरिक भर्ना प्रणालीका सबल र दुर्बल पक्ष हेर्ने हो भने अनुभवी व्यक्तिले प्राथमिकता पाउने हुन्छ। आन्तरिकमा के हुन्छ, कर्मचारी त्यही काम गरिरहेको छ अनि उसले ठ्याक्कै माथिल्लो पोस्टको लागि भर्ना त्यसलाई गरिहाल्ने हो भने त्यो के हुन्छ, अनुभव हुन्छ त्यो मान्छेमा। कर्मचारीको मनोबल र प्रोत्साहनमा अभिवृद्धि हुने सरल तथा मितमयी प्रक्रिया हुन्छ। तालिमका लागि थप लगानी गर्न नपर्ने हुन्छ। पूर्वानुमान योग बढुवा प्रणाली हुन्छ। कर्मचारीमा प्रतिबद्धता र वफादारिता हुन्छ। छनौट प्रणाली तुलनात्मक रूपमा प्रभावकारी हुने। बजारबाट नयाँ जनशक्ति आउने रुकावट, नवीनतम ज्ञान सिप भित्रिन कठिन, सङ्गठनभित्रका कर्मचारीबाट असहयोगको सम्भावना, तालिमका लागि अतिरिक्त खर्च, जटिल प्रक्रिया पुरा गर्नुपर्ने बाध्यता हुन्छ। यो दुर्बल पक्षहरू हुन्। भर्नाका लागि बढी समय खपत हुने गर्छ, 6 महिना 8 महिना लाग्छ। सङ्गठनभित्रका कर्मचारीका लागि वित्तीय विकास पुनर्विनियोग नहुन सक्ने, यी सबै आन्तरिक प्रपूर्तिका दुर्बल पक्षहरू हुन्छन्। मेरिटभन्दा उमेर र वरिष्ठताले महत्त्व पाउँछ, यो पनि दुर्बल पक्ष हो, मेरिटले पाउँदैन। अब बाह्य भर्ना प्रणालीको सबल र दुर्बल पक्ष भने सङ्गठनमा के हुन्छ, नयाँ रक्त सञ्चार आउँछ, योग्यता प्रणालीको कदर हुन्छ, गुणस्तरीय जनशक्ति प्राप्ति हुन्छ, परिवर्तन व्यवस्थापनमा सहज हुन्छ, उपयुक्त पदमा उपयुक्त व्यक्ति पदस्थापन हुन सक्ने, समावेशीकरण बनाउन सम्भव हुन्छ, सङ्गठनको प्रतिष्ठा वृद्धि हुन्छ, कर्मचारीमा आत्मविश्वास हुन्छ। अब यसकै दुर्बल पक्ष हेर्ने हो भने बाह्य भर्ना बढी खर्चिलो प्रणाली छ, वृत्ति विकासमा अनिश्चितता हुन्छ, अनुशासनमा समस्या आउँछ, कामभन्दा वृत्ति विकासमा केन्द्रित हुन्छ, भर्ना प्रक्रिया बढी समय लाग्ने खपत हुन्छ। अब लागिरहेकै छ दुर्बल पक्षमा, तुरन्तै जिम्मेवारीको निर्वाह गर्ने कठिनाइ हुन्छ, तालिम र अभिमुखीकरणको के गर्नुपर्छ, आवश्यकता पर्दछ। यसको दुर्बल पक्षहरू हुन्। क्षमता र कार्यदक्षता प्रदर्शन गर्न समय लाग्ने हुन्छ, कति क्षमता छ, कति कार्यदक्षता, माथिल्लो तहका कर्मचारीहरूले विश्वास नगर्ने, त्यो पनि छ। यो बाह्य भर्ना प्रणालीका दुर्बल पक्षहरू। त्यसै गरी नेपालको निजामती सेवामा भर्नाका स्रोतहरू आन्तरिक र बाह्य पदपूर्तिबाट गर्ने व्यवस्था छ। अब यसमा हामीले हेर्ने हो भने के गर्छ त, बढुवा कायम मुकायम निमित्त सेवा परिवर्तन सरुवा कार्य आदि मार्फतबाट आन्तरिक भर्ना पद्धति अवलम्बन गरिएको छ। अब यसमा हामीले हेर्ने हो भने सचिवदेखि नेपाल सरकारका सचिव मध्येबाट जस्तै के हुन्छ, राजपत्राङ्कित विशेष श्रेणीको मुख्य सचिवको पदमा नेपाल सरकारका सचिवहरू मध्येबाट ज्येष्ठता र कार्यकुशलताको आधारमा नेपाल सरकारले नियुक्ति गर्ने व्यवस्था छ। तर कतिपय अवस्थामा के हुन्छ, कसैको टाइम यो हुन्छ कि उसले अझ उहाँसँग टाइम छ, तर कोही अब 1 महिनाभित्रै उसले रिटायर भइहाल्नुहुन्छ भने त्यति बेला के गरिन्छ, उहाँलाई जाने बेलामा ल उहाँलाई एउटा मुख्य सचिव बनाएर पठाइदिउँ, जसले गर्दा उहाँको सेवा सुविधाहरू, उहाँको मान सम्मान होस् भनेर कहिलेकाहीँ यसरी क्रमबद्ध पनि गरिन्छ। 3 जना नाम सिफारिस हुन्छ। 3 जनामा के हुन्छ, यदि फर्स्टमा पैसाको पालो छ भने सेकेन्डमा पालो पाइरहेको छैन भने अब सेकेन्डको टाइम के अरे यही महिनामा रिटायर भइहाल्नुहुन्छ अथवा दोस्रो महिनामा रिटायर हुनुहुन्छ, तर उहाँको जुन फर्स्टमा हुनुहुन्छ उहाँको अझ टाइम छ भने यहाँ सेकेन्डलाई के गरिन्छ, सिफारिस गरिदिन्छन्, यहाँलाई नियुक्ति गरिदिन्छन्। 3 जनाको हुन्छ, तर त्यो पटक पटक हुँदैन, 2 पटकसम्म हुन्छ, तेस्रो पटक 1 जनाको मात्र नाम सिफारिस हुन्छ। सचिव वा सोसर पदको ज्येष्ठता, कार्य सम्पादन, मूल्याङ्कन, वर्गीकृत क्षेत्रको अनुभव, तालिमका आधारमा के हुन्छ, गरिन्छ। अब यहाँ हामीले हेर्ने हो भने मुख्य सचिव सदस्य रहने र संघीय मामला तथा समानुपालन मन्त्रालयको सचिव सदस्य रहने गरी व्यवस्था गरियो। निजामती सेवामा के हुन्छ, श्रेणीविहीनमा हेर्ने हो भने 100% 100% खुल्ला प्रतियोगिताद्वारा गरिन्छ भने राजपत्राङ्कित द्वितीय श्रेणीमा 70% खुल्ला हुन्छ, 20% आन्तरिक प्रतियोगिता र 10% ज्येष्ठताको आधारमा गरिन्छ भने राजपत्राङ्कित प्रथम श्रेणीमा हेर्नु भने 40% खुल्ला हुन्छ, 20% कार्य सम्पादनको कार्य क्षमताको आधारमा र 40% ज्येष्ठता र कार्य सम्पादनको आधारमा मूल्याङ्कन गरिन्छ भने राजपत्रितीयकोमा 70% खुल्ला गरिन्छ, 30% ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा। राजपद द्वितीय श्रेणीमा हेर्ने हो भने 10% खुल्ला प्रतियोगिताद्वारा गरिन्छ भने 35% कार्य क्षमताको मूल्याङ्कनद्वारा र 20% आन्तरिक प्रतियोगिताद्वारा, ज्येष्ठ र कार्य सम्पादन मूल्याङ्कनद्वारा 35% गरिन्छ भने राजपत्राङ्कित प्रथम श्रेणीमा हेर्ने हो भने 10%, 35%, 20% र 25% 35% को आधारमा भर्ना गरिन्छ। अब
खुला प्रतियोगिताबाट पूर्ति हुने पदहरूमध्ये जुन हुन्छ त्यो के गर्छ 45%हरूमा महिला आदिवासी जनजाति मधेसी दलित र अपाङ्ग पिछडिएको क्षेत्रलाई क्रमशः त्यो 45% जुन टोटल हुन्छ 55% खुला भयो 35%लाई 100% मानेला त्यो महिलालाई के गरेको हुन्छ 33%। त्यसै गरी आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5% र पिछडिएकालाई 4% आरक्षण गर्ने व्यवस्था छ। यो प्रत्येक व्यवस्था 10-10 वर्षमा पुनर्लोकन गर्ने र सरकारले कुनै खास प्रतिनिधिको कार्य वा पदका लागि महिलाले मत प्रतिशत गर्ने पाउने गर्ने व्यवस्था गर्ने जस्ता व्यवस्थाहरू संविधानमा नै उल्लेख गरिदिएको छ। भर्नाका प्रक्रिया हेर्ने हो भने भर्नाको प्रक्रिया हो भने लोकसेवा आयोगद्वारा वार्षिक कार्यतालिका प्रकाशन हुन्छ, रिक्त पदको माग सङ्कलन हुन्छ, बढुवा आन्तरिक प्रतियोगिता खुला र समावेशी कोटाको परिसर निर्धारण गरिन्छ, विज्ञापन प्रकाशन, दरखास्त सङ्कलन, छानबिन र स्वीकृति गरिन्छ। अब नेपालको भर्ना प्रक्रियामा विद्यमान समस्याहरू के छन् त? जनशक्ति योजनाको अभाव तदर्थ भर्ना प्रक्रिया, बिना आधार र बिना अध्ययन विशेषार्थ के हुन्छ दरबन्दी सिर्जना हुन्छन्, सकारात्मक भर्ना प्रणाली अवलम्बन नहुनु, पदरिक्त हुन साथ लोकसेवा आयोगलाई के हुन्छ समयमा सूचना उपलब्ध नहुनु, साँगुरो भर्ना प्रणाली विज्ञापन गर्दा पदका सेवाका शर्त सुविधा र जिम्मेवारी उल्लेख नगर्नु, सूचनाको सम्प्रेषण व्यापक नहुनु आदि छन्। कर्मचारी सूचना प्रणाली अत्यावधिक र प्रभावकारी नहुनु, बारम्बारका कानुनी चुनौतीले भर्ना प्रक्रिया अवरुद्ध हुनु। के हुन्छ रिट हालिदिएका हुन्छन्, रिट हाल्ने बित्तिकै के हुन्छ फेरि गयो, त्यस्तै हुन्छ। यो चुनौतीले यो भर्ना प्रक्रियामा रहेका समस्याहरू हुन्छन्। अर्को टपिक रहेको छ छनौट। भर्ना प्रक्रियामा संलग्न रहेका सम्भावित उम्मेदवारहरूमध्येबाट विभिन्न परीक्षणका माध्यमबाट आवश्यक तथा उपयुक्त उम्मेदवारलाई छनौट गर्ने अभ्यास नै त्यो हो, छनौट हो। विज्ञापन गरिएको पदले खोजेको काम र आवेदन दिएको उम्मेदवारको योग्यता तथा क्षमता बीचको अन्तर सम्बन्ध र उपयुक्तताको मूल्याङ्कन गरी सबैभन्दा बढी योग्य उम्मेदवारलाई छान्ने प्रक्रियालाई छनौट भनिन्छ। Selection of most suitable candidate through different tests and process. Selection is the process of choosing from a group of applicants those individual best suited for a particular positions. Mondi and Welle define गरेका छन्। दरखास्तहरूको समूहबाट एक निश्चित पदका लागि ज्यादा उपयुक्त व्यक्तिको चुनाव गर्ने प्रक्रिया, प्रतिस्पर्धामा सहभागी भएका सम्भावित उम्मेदवारहरूमध्येबाट लिखित, मौखिक, प्रतियोगात्मक वा अन्य परीक्षाका माध्यमबाट योगभन्दा योग्य व्यक्तिलाई सङ्गठनको कर्मचारीको रूपमा चयन गर्ने प्रक्रिया। अब कर्मचारी छनौटको पद्धति हेर्ने भने सेलेक्सन मेथोडोलोजी हेर्ने भने बोल प्रणाली बडिङ प्रोमिसिङ सिस्टम छ। बोल प्रणाली, संरक्षण प्रणाली, लुट प्रणाली। अघि 2078 को कति क्वेसनमा यो क्वेसन फर्स्ट लुट प्रणाली कुन देशबाट स्टार्ट भएको हो त? स्पोइल सिस्टम। फर्स्ट पेपरमा जीकेमा क्वेसन सोधेको थियो, यसको एन्सर हो युएसए। योग्यता प्रणाली मेरिट सिस्टम। कर्मचारी छनौटका विधि टुल्स फर सेलेक्सन हेर्नु बेस्ड अन एकाडेमिक क्वालिफिकेसन एन्ड एक्सपिरियन्स, बेस्ड अन वर्क प्रोफिसियन्सी टेस्ट, रिटन एन्ड इन्टरभ्यू, अदर साइकोलोजिकल टेस्ट हुन्छ। निजामती सेवामा कर्मचारी छनौटका प्रक्रिया हेर्ने हो भने प्रश्नपत्र के हुन्छ? प्रश्नपत्र, निर्माण तथा परिमार्जन, प्रारम्भिक तथा दोस्रोताको लिखित परीक्षा सञ्चालन, व्यवहारिक परीक्षण, अन्तर्वार्ता तथा विभिन्न मनोवैज्ञानिक परीक्षण, नतिजा र प्रकाशन र सिफारिसको कुरा। निजामती सेवामा छनौट कर्मचारी छनौट सम्बन्धी व्यवस्था के छ त? जस्तै ट्यालेन्ट हन्टिङको कुरा त्यो त अघि हामी हेरेकै हो। छनौट पद्धति, त्यसपछि
निजामती सेवामा कर्मचारी सम्बन्धी के व्यवस्था छ त? नेपालको संविधानले सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था गरेको धारा 285 भर्ना तथा छनौटका लागि निजामती सेवा ऐन तथा नियमावलीको व्यवस्था गरेको छ। छनौटका लागि आन्तरिक तथा बाह्य स्रोतको उपयोग, सामान्य प्रशासन मन्त्रालयद्वारा रिक्त पद सङ्कलन गरी लोक सेवा आयोगमा माग गर्ने व्यवस्था, रिक्त पदका लागि दरखास्त आह्वान गर्ने, प्रश्नपत्र तर्जुमा र परिमार्जन गर्ने, विभिन्न किसिमका परीक्षाहरू सञ्चालन गर्ने, योग्यताभन्दा योग्य व्यक्ति छनौट गरी नियुक्तिका लागि सिफारिस गर्ने, कर्मचारी नियुक्ति गरी सेवा प्रवेश तालिम मार्फत क्षमता विकास, सामाजिकीकरण गर्ने, पदस्थापना गरी जिम्मेवारी सुम्पिने इत्यादि व्यवस्थाहरू रहेका छन्। अब निजामती सेवामा कर्मचारी छनौटका सबल तथा दुर्बल पक्षहरू हेर्ने हो भने सबल पक्षलाई त्यहीलाई उल्टाइदिने हो, त्यही दुर्बल पक्ष हो। योग्यता प्रणालीको अनुसरण, संवैधानिक निकाय मार्फत स्वतन्त्र छनौट, आन्तरिक तथा बाह्य दुवै स्रोतको उपयोग छन्, समावेशी छनौटको अभ्यास छ, माथिल्ला दर्जाहरूमा छड्के प्रवेशको व्यवस्था, परीक्षणका लागि लिखित अन्तर्वार्ता र मनोवैज्ञानिक परीक्षा लगायतका विभिन्न विधिहरूको अनुसरण, निष्पक्ष र वैज्ञानिक छनौट प्रणाली, आवश्यकता अनुसार आउटसोर्सिङको प्रयोग, यी सबै सबल पक्षहरू भने दुर्बल पक्ष हेर्ने भने अत्यन्त लामो छनौट प्रक्रिया छ। पहिला 1 महिना पहिला त अब यही निजामा लोकसेवा अफिसरकै हेर्ने हो भने मन्सिरमा फर्म खुलाउँछ, त्यसपछि माघतिर उलिन्छ, चैतको लास्टतिर रिटर्न इक्जाम लिन्छ, 6 महिना 4 महिनापछि रिजल्ट आउँछ, इन्टरभ्यू लिन्छ। यो प्रक्रिया लामो छ। पर्याप्त मनोवैज्ञानिक परीक्षणको अभाव, छनौट प्रक्रियामा अब्बल व्यक्तिको अनाकर्षण, वैज्ञानिक समावेशिताको अभाव, व्यक्तिको शैक्षिक पृष्ठभूमि, कार्य जिम्मेवारी र छनौटका लागि तयार गरिएका पाठ्यक्रम बीच तालमेलको अभाव, छनौट प्रक्रिया सम्बन्धी नीति नियम बारम्बार परिवर्तन हुने। अब नियुक्ति, त्यसपछि अर्को हामी पढ्ने भने नियुक्ति, एपोइन्टमेन्ट। हामीले के भन्यो? छनौट पढेको नै भर्ना, त्यसपछि छनौट र नियुक्ति, एपोइन्टमेन्ट। नियुक्ति लोकसेवा आयोगबाट सिफारिस भइसकेपछि सम्बन्धित कार्यालय, विभाग तथा मन्त्रालयले पदस्थापना गर्नु अघि लिखित रूपमा दिने अधिकार पत्र नै के हो? नियुक्ति हो। नियुक्ति पत्र प्राप्त गर्नु भनेको सेवा प्रवेशको प्रमुख खुड्किलो हो। विभिन्न चरण पार गरी छनौट भएका उम्मेदवारलाई सङ्गठनमा कर्मचारीको रूपमा वैधता प्रदान गर्ने कार्यलाई के भनिन्छ? नियुक्ति भनिन्छ। यो कर्मचारी व्यवस्थापनको छनौट पश्चात र पदस्थापना पूर्वको पछुवा चरण हो। विभिन्न किसिमका छनौट प्रक्रिया पार गरी लोकसेवा आयोगले सम्बन्धित निकायमा सिफारिस गरी पश्चात सङ्गठनले अर्थात् सम्बन्धित निकायले उक्त व्यक्तिलाई सङ्गठनमा के गर्छ? वैधता दिन्छ। त्यसलाई के भनिन्छ? नियुक्ति भनिन्छ। अधिकार पत्रलाई नियुक्ति। निजामती सेवा ऐन र नियमावलीमा नियुक्ति सम्बन्धी व्यवस्थाहरू के रहेका छन् त? निजामती सेवा ऐन 2049 हामी भनिरहेछौँ। रिक्त पद नभई कर्मचारी नियुक्ति गर्न सकिँदैन। खुल्ला प्रतियोगिता वा आन्तरिक प्रतियोगिताद्वारा पूर्ति हुने पदमा लोकसेवा आयोगको सिफारिसमा नियुक्ति गरिनेछ। बढुवाद्वारा पूर्ति हुने पदहरूमा बढुवा समितिको अन्तिम सिफारिस भए बमोजिम नियुक्ति दिइनेछ। निजामती सेवाको राजपत्राङ्कित पदमा नेपाल सरकारले नियुक्ति गर्नेछ। निजामती सेवाको राजपत्राङ्कित पदमा विभागीय प्रमुखले नियुक्ति दिनेछ। आफ्नो र मताहतका कार्यालयका राजपत्राङ्कित र श्रेणीविहीन कर्मचारीलाई कार्यालय प्रमुखले नियुक्ति दिनेछन्। यी सबै निजामती सेवा ऐन 2049 र नियमावली 2050ले गरेका व्यवस्थाहरू। अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था छ। नियुक्ति गर्ने प्रक्रिया पनि छ। लोकसेवा आयोगले आफूले सञ्चालन गरेको परीक्षामा अस्थायी नियुक्तिका लागि छुट्टै सूची प्रकाशित गर्छ। यसरी सिफारिस भएको व्यक्तिलाई सम्बन्धित मन्त्रालयले बढीमा 6 महिनासम्म के गर्छ? अस्थायी नियुक्ति दिन सक्ने गरिएको हुन्छ करारमा। नियुक्ति गर्ने प्रक्रिया लोकसेवा आयोगबाट खुल्ला प्रतियोगिता मार्फत सिफारिस भएका उम्मेदवारलाई सिफारिस पत्र दाखिला भएको मितिले राजपत्राङ्क पदको हकमा 2 महिनाभित्र र राजपत्राङ्कित कर्मचारीको हकमा 15 दिनभित्र अख्तियारवालाले नियुक्ति दिनुपर्नेछ र यस्तो नियुक्तिको सूचना छिटो संविधानद्वारा उम्मेदवारलाई दिनुपर्नेछ। नियुक्तिको सूचना छिटो साधनद्वारा सम्बन्धित केलाई उम्मेदवारलाई दिनुपर्नेछ कि निस्किसकेछ, तपाईँको छिटोभन्दा छिटो त्यो नियुक्तिको लागि त्यो सूचना दिइहाल्ने।
सम्बन्धित उम्मेदवारले नियुक्तिको सूचना नपाएमा सूचना फिर्ता आएमा सार्वजनिक पत्र पत्रिकामा 1 महिनाको म्यादी सम्बन्धित उम्मेदवारलाई नियुक्ति पत्र बुझ्न आउन सूचना प्रकाशित गर्नुपर्नेछ। सो म्यादभित्र पनि नियुक्ति पत्र बुझ्न नआएमा लोकसेवा आयोगको सिफारिस बमोजिम वैकल्पिक उम्मेदवारलाई नियुक्ति पत्र दिन सकिनेछ। अब नियुक्ति पत्र रद्द गर्न सकिने कुन अवस्थामा रद्द गर्न सकिन्छ? कुनै पनि निजामती कर्मचारी नियुक्ति पत्र दिँदा सम्बन्धित अधिकारीले निजले बहाली गर्नुपर्ने मिति समेत तोक्न सक्नेछ। बहाली गर्ने कुनै खास मिति तोकिएको भए सोही मितिमा र कुनै मिति नतोकिएमा नियुक्ति पत्र बुझी लिएको मितिले बाटोको म्याद बाहेक 35 दिनभित्र सम्बन्धित कर्मचारीले बहाली गर्नुपर्नेछ। आफ्नो काबु बाहिरको परिस्थिति परेको प्रमाण पेश गरेको अवस्थामा बाहेक म्यादभित्र बहाली नगर्ने कर्मचारीको नियुक्ति पत्र नियाशक्ति दिने अधिकारीले रद्द गर्न सक्नेछन्। परीक्षण कालमा रहेको कर्मचारीले कर्मचारीका आचार उल्लङ्घन गरेमा लोकसेवा आयोगको परामर्शमा त्यस्तो कर्मचारीको नियुक्ति पत्र रद्द गर्न सकिनेछ। जुनसुकै कारणले नियुक्ति पत्र रद्द गरेको भए पनि त्यसको जानकारी लोकसेवा आयोगलाई दिनुपर्नेछ। त्यसपछि पदस्थापना आउँछ। अर्को टपिक आउँछ पदस्थापना। नियुक्ति पछिको पत्र हो पदस्थापना। सिफारिस भए आएका कर्मचारीले नियुक्ति पत्र दिएर कर्मचारीको योग्यता, क्षमता र रुचिका आधारमा जिम्मेवारी सहित रिक्त पदमा खटाउने कारण नै के हो? पदस्थापना हो। सोझो अर्थमा जिम्मेवारी तोकेर उपयुक्त व्यक्तिलाई उपयुक्त स्थानमा काम गर्न खटाउने कार्य पदस्थापना हो। कर्मचारी पदस्थापना गर्दा सुपरिवेक्षकले धेरै अध्ययन तथा जाँचबुझ गरी पदस्थापना गर्नुपर्दछ। यदि उपयुक्त व्यक्तिको उपयुक्त स्थानमा पदस्थापना भएन भने संगठनलाई दीर्घकालीन असर पर्ने हुन्छ। निजामती सेवा पदस्थापना सम्बन्धी व्यवस्था के छ त? कर्मचारीको पदस्थापना गर्दा निजको शैक्षिक योग्यता, तालिम र अनुभवलाई आधार मानिनेछ। राजपत्राङ्कित प्रथम श्रेणीको विभागीय प्रमुखको पदमा पदस्थापना गर्दा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहमतिमा गर्नेछ। पदस्थापनासँगै सम्बन्धित कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्न सकिनेछ। पदस्थापना गर्दा कर्मचारीको कार्य विवरण समेत उपलब्ध गराउनु पर्नेछ। सुरुमा पदस्थापना गर्दा पुरुष कर्मचारीको हकमा 1 वर्ष र महिला कर्मचारीको हकमा 6 महिना परीक्षण कालमा रहने गरी पदस्थापना गर्नुपर्नेछ। सुरु पदस्थापना गर्दा कर्मचारीको योग्यता, क्रम र रुचि अनुसार पदस्थापना गर्न सकिनेछ। अब कर्मचारी पदस्थापना सम्बन्धी के समस्याहरू? राइट म्यान इन राइट प्लेस एट राइट टाइम नहुन सक्नेको सिद्धान्त अनुसार हुन नसक्नु, पदस्थापना सम्बन्धित विस्तृत कानुन वा निर्देशिका नहुनु र भएको कानुनको पनि परिपालन नहुनु, पदस्थापनासँगै कार्य विवरण दिनुपर्ने प्रावधान लागू नहुनु, पदस्थापनासँगै कर्मचारी कार्य सम्पादन सम्झौता गर्ने अभ्यास लागू नहुनु, कर्मचारीको पदस्थापनापछि प्रभावकारी अनुगमन र मूल्याङ्कन गर्ने परिपाटी नहुनु। सबै बढुवा। त्यसपछि अर्को टपिक आउँछ बढुवा। बढुवा के हो? बढुवा भनेको के हो? प्रमोसन जसलाई भन्छ। कर्मचारीको साबिकको पदबाट वा दर्जाबाट थप जिम्मेवारी, अधिकार र तलब सुविधा प्राप्त हुने गरी माथिल्लो पद वा दर्जामा पदोन्नति हुने प्रक्रिया नै के हो? बढुवा हो। यसलाई ठाडो वृत्ति विकास, vertical career development पनि भनिन्छ। A promotion is a transfer of an employee to a job which pay more money over one that career some preferred status। पदोन्नति भन्नाले तोकिएको पद वा दर्जामा काम गरिरहेको कर्मचारीलाई थप के गरिन्छ? जिम्मेवारी दिन्छ, दायित्व दिन्छ, उत्तरदायित्व हुन्छ र माथिल्लो पद वा दर्जाले सम्मानित गर्नु हो। बढुवाले कर्मचारीको पदमा बढुवासँगै के हुन्छ? तलबमा वृद्धि हुन्छ। बढुवाले कर्मचारीको पदमा बढुवासँगै के गर्छ? तलबमा वृद्धि हुन्छ, माथिल्लो स्तरको पदनाम हुन्छ। सुब्बाबाट अफिसर भए, अफिसरबाट उपसचिव भए, उपसचिवबाट सहसचिव भए, सहसचिवबाट मुख्य सचिवतिर गए। थप एवं उच्च स्तरको कार्य जिम्मेवारी, निर्णय गर्ने वा निर्णयमा प्रभाव पार्ने बढी अधिकार प्रदान गर्दछ। बढुवाका उद्देश्यहरू हेर्ने हो भने कामप्रति समर्पित, हौसलामा वृद्धि, संगठनमा आबद्ध भएको महसुस वा संगठनप्रति अपनत्व, कार्य सन्तुष्टि, काम तथा जिम्मेवारी परिवर्तन, व्यवहारिक परिपक्वता, काम कर्तव्य र तलबमा वृद्धि, इज्जत, हैसियत व प्रतिष्ठामा वृद्धि। संगठनको तर्फबाट हेर्ने भने उपयुक्त र योग्य व्यक्तिलाई पलायन हुन नदिने, उपयुक्त व्यक्तिलाई उपयुक्त काम दिने आधार कर्मचारीको तर्फबाटै हुन्छ भने संगठनको तर्फबाटै हुन्छ। उत्पादन, उत्पादकता र सेवामा वृद्धि, परिपक्व र अनुभवी कर्मचारीको सृजना, नेतृत्व विकास, ईमानदार र समर्पित कर्मचारीको विकास हुन् यसका बढुवाका उद्देश्यहरू। बढुवाका आधारहरू हेर्नु भने पदोन्नतिको अनुमान गर्न सजिलो, ज्येष्ठताका आधारित बढुवा, सबल पदोन्नतिको अनुमान गर्न सजिलो,
परीक्षाको झन्झटबाट मुक्त, नयाँ व्यक्तिको सामना गर्नु नपर्ने, सेवा सुरक्षित रहेको महसुस, कर्मचारीको बीचमा मनमुटाव नहुने, राजनीतिक हस्तक्षेपबाट मुक्त, कनिष्ठलाई हाकिम मान्नु नपर्ने, कर्मचारीको उत्पीडन र मनोबलमा वृद्धि, दुर्बल पक्षहरू असल खराब नछुट्याउने, नयाँ कर्मचारीको आगमनमा रोक, प्रतिस्पर्धाको वातावरण नहुने, पदोन्नति अधिकारको रूपमा स्थापित हुने, कार्य सम्पादनको खासै महत्त्व नहुने, इटिसी सबै दुर्बल पक्षहरू बढुवाका। अब योग्यताको आधारमा बढुवा हुन्छ, त्यसका सबल पक्ष हुन्छ। त्यो त के को थियो? ज्येष्ठताको आधारमा योग्यताको बढुवा, अयोग्यताको आधारमा देनदार कर्मचारीले अवसर मिल्छ, उपयुक्त कर्मचारीको चयन गर्न साथ काममा प्रतिस्पर्धा हुन्छ, सङ्गठनको उत्पादन र सेवा वृद्धि गर्ने मद्दत मिल्छ, नयाँ रक्त सञ्चारको बढी सम्भावना, योग्यता र क्षमताको कदर, दुर्बल पक्ष कनिष्ठ कर्मचारी हाकिम बन्ने सम्भावना हुन्छ, योग्यता र कार्य सम्पादन क्षमता एकै व्यक्तिमा नपाउन सकिने, आरक्षणले शिथिल बनाउन सक्ने, प्रतिस्पर्धा एकै खालको नहुने, राजनीतिक हस्तक्षेपले प्रभाव पार्न सक्ने, ज्येष्ठ र योग्यताको आधारमा बढुवा बन्यो भने योग्यता र कार्य क्षमता दुवैको मिश्रण, एकै व्यक्तिमा दुवै गुण नहुन सक्ने। बढुवाका सिद्धान्तहरू हेर्ने भने प्रिन्सिपल अफ कन्सिस्टेन्सी, प्रिन्सिपल अफ बढुवाका सिद्धान्त कन्सिस्टेन्सी, प्रिन्सिपल अफ फेयरनेस एन्ड इक्विटी, प्रिन्सिपल अफ ट्रान्सपेरेन्सी, प्रिन्सिपल अफ सिक्युरिटी। ज्येष्ठताको सिद्धान्त प्रिन्सिपल अफ सिनियरिटी भन्छन्, योग्यताको सिद्धान्त मेरिटको आधारमा, ज्येष्ठता र योग्यताको सिद्धान्त समानता र स्वच्छताको सिद्धान्त पारदर्शिताको सिद्धान्त। अब बढुवाको प्रकार हेर्नु भने 1300 बढुवा पढाइ, हरिजेन्टल प्रमोसन सिस्टम हुन्छ। 1300 बढुवा पढाइले अन्तर्गत अर्को महत्त्वपूर्ण कार्य जिम्मेवारी दिने, विशेष काममा जिम्मेवारी सुम्पिने, विशेष कामका लागि काजमा खटाउने, कार्य विस्तृतीकरण जब इन्लार्जमेन्ट गर्ने वा कार्य समृद्धिकरण जब इनरिचमेन्ट गर्ने जस्ता कार्यहरू गरिन्छ। ठाडो बढुवा पढाइले भर्टिकल प्रमोसनमा एउटा पद तोकिएको अवधिसम्म काम गरिसकेपछि माथिल्लो पदमा पदोन्नति गर्ने वा नोकरीबाट निवृत्ति गर्ने, अप वा आउट प्रमोसन माथिल्लो तहमा बढुवा नगरी त्यही तहमा थप ग्रेड वृद्धि सुविधा वा अतिरिक्त मान दिने, ड्राइभ प्रमोसन काम गरेको अवधि गर्न गएर निश्चित समयपछि माथिल्लो पदमा पदोन्नति गर्ने, टाइम बााउन्ड प्रमोसन र नकारात्मक सूचीमा परेका बाहेक अरूलाई एउटै समयमा पदोन्नति गर्ने ब्याच प्रमोसन जस्ता पदोन्नति पर्छन्। ज्येष्ठताको आधारमा पनि बढुवा हुन्छ, योग्यताको आधारमा भयो, ज्येष्ठ र योग्यतामा आधारित बढुवा, समूहमा आधारित बढुवा। प्रभावकारी बढुवाका पूर्व शर्तहरू, प्रभावकारी बढुवाका पूर्व शर्तहरू भने पारदर्शी वृत्ति विकास योजना र वैज्ञानिक बढुवा पद्धति, निष्पक्ष र स्वतन्त्र बढुवा सिफारिस समिति, कानुनद्वारा स्पष्ट रूपमा निर्धारित बढुवा प्रक्रिया, योग्यता र ज्येष्ठता बीचको उचित सन्तुलन, अद्यावधिक र पारदर्शी कर्मचारी सूचना प्रणाली, वैज्ञानिक र निष्पक्ष कार्य सम्पादन मूल्याङ्कन प्रणाली, गुनासो सुनवाई वा पुनर्वेदनको उचित अवसर। नेपालको निजामती सेवा सेवामा बढुवा प्रणाली हेर्ने भने राजपत्राङ्कित विशेष श्रेणीको मुख्य सचिवको पदमा नेपाल सरकारका सचिवहरूमध्येबाट ज्येष्ठता र कार्यकुशलताको आधारमा नेपाल सरकारले नियुक्ति गर्ने व्यवस्था छ। सचिव वा सोसर पदमा ज्येष्ठता कार्य सम्पादन मूल्याङ्कन, वर्गीकृत सेवाको अनुभव, तालिम तथा न्यूनतम र अतिरिक्त शैक्षिक योग्यता समेतका आधारमा रिक्त सङ्ख्याको तेब्बर सङ्ख्यामा बढुवा समितिले गरेको सिफारिस गरेका सहसचिव उम्मेदवारहरूमध्येबाट छनौट गरी नेपाल सरकारले बढुवा गर्ने गर्दछ। यस्तो बढुवामा समितिमा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा लोकसेवा आयोगको सदस्य र मुख्य सचिव सदस्य रहने र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य रहने व्यवस्था रहेको छ। अन्य पदहरूमा न्यायबमोजिम बढुवा हुनेछ। बढुवाको सिफारिस गर्ने राजपत्राङ्कितका लागि अलग अलग बढुवा समितिको व्यवस्था गरिएको छ। बढुवाका लागि सम्भाव्य उम्मेदवार हुने निश्चित योग्यता र सेवा अवधि किटान गरिएको छ। जस्तै बढुवाका लागि न्यायअनुसारको बढुवा पढाइ निर्धारण गरिएको छ। कार्यक्षमताको मूल्याङ्कन, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन, आन्तरिक प्रतियोगिताका आधारमा बढुवा, विशेष बढुवा हर प्रचलनमा छैन। बढुवाका आधारहरू न्यायअनुसार रहेका छन्। कार्य सम्पादन मूल्याङ्कन 40 अङ्क, ज्येष्ठता 30 अङ्क, शैक्षिक योग्यता 12 अङ्क, भौगोलिक क्षेत्रको अनुभव 16 अङ्क, तालिम 1 अङ्क। निजामती सेवाको बढिया व्यवस्थामा देखिएका विसङ्गतिहरू भन्ने हो भने
बढुवा सम्बन्धी नीति बारम्बार परिवर्तन हुनु के हुन्छ, बारम्बार परिवर्तन हुनु, सबै सेवा समूहमा बढुवाको अवसर समान नहुनु, बढुवाका आधार वैज्ञानिक र स्थिर नहुनु, बढुवा प्रणाली पूर्वानुमान योग्य नहुनु, मुख्य सचिवको बढुवामा राजनीतिक समर्थन वा अबाध्यता मुख्य आधार बन्नु, सचिव बढुवामा बढुवा समितिले रिक्त पदको तीव्र सङ्ख्यामा उम्मेदवार सिफारिस गर्नुपर्ने प्रावधान हुनु र नेतृत्ववान क्षमता र कार्यकुशलता मापनका आधार प्रश्न हुँदा राजनीतिक प्रभावका आधारमा बढुवा हुने सम्भावना हुनु। सचिव पदमा के हुन्छ, 3 जनाको उम्मेदवार सिफारिस हुन्छन्। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन वैज्ञानिक र वस्तुनिष्ठ नहुनु तथा मूल्याङ्कनका आधार र सूचक कमजोर हुनु, तालिम आवश्यकता र काममा आधारित नहुनु, बढुवा सम्बन्धी उजुरी गर्दा यसरी आधारहीन ठारिए अङ्क घट्ने व्यवस्था हुनु। यी सबै विसङ्गतिहरू रहेका छन्। अर्को आउँछ तलब सुविधा। संगठनले आफ्नो उद्देश्य प्राप्तिका निम्ति कर्मचारीलाई काममा लगाई उसको मूल्यवान ज्ञान, सिप, अनुभव, समय र श्रमको उपयोग गरे बापत प्रदान गर्ने तलब भत्ता तथा अन्य विभिन्न खाले सुविधा एवं सेवाहरूको समष्टिलाई तलब सुविधा भनिन्छ। रिम्युनरेसन इज द compensation in the form of wage or salary and a number of complementary benefits that one receive in exchange for the work or service performed। तलब सुविधालाई मोटामोटी तलब र अतिरिक्त सुविधाहरू गरी 2 खण्डमा विभाजन गर्न सकिन्छ। तलब पे वा सैलरी। संगठनले कार्यालयको काम गरे बापत कर्मचारीलाई आफ्ना कर्मचारीलाई नियमित साप्ताहिक, मासिक वा वार्षिक रूपमा प्रदान गर्ने निश्चित परिणामको भुक्तानीलाई तलब भनिन्छ। तलब कर्मचारीको जीवन निर्वाहको स्रोत भएकोले यसले कर्मचारीको उत्पीडन मनोबलमा प्रमुख भूमिका खेल्छ। तलब कर्मचारीले आफ्नो रोजगारीका सिलसिलामा संगठनका निम्ति खर्च गरेको ज्ञान, सिप, समय र पर्यटन बापतको क्षतिपूर्ति हो। तलबलाई प्रभाव पार्ने तत्त्वहरू फ्याक्टर एफेक्टिङ सैलरी के छ त? आन्तरिक तत्त्व कर्मचारीको माग र आपूर्तिको अवस्था, जीवन निर्वाहका लागि लाग्ने लगत, कर्मचारी युनियनको सौदाबाजी गर्ने क्षमता, सरकारका नीति नियम कानुन, व्यक्तिको मनोवैज्ञानिक र सामाजिक सोच, सरकारको अर्थव्यवस्था, प्राविधिक विकास, बजार मूल्य। बाह्य तत्त्व के हुन्छ त? सरकारको भुक्तानी गर्न सक्ने क्षमता, रोजगारीको आवश्यकता, संगठनको ख्याति, कार्य मूल्याङ्कन र कार्य सम्पादन मूल्याङ्कन, कर्मचारीको कार्य सम्पादन उत्पादकत्व, वरिष्ठता, अनुभव र कर्मचारीको सम्भाव्य क्षमता। यी सबै तलबलाई प्रभाव पार्ने तत्त्वहरू हुन्। तलब निर्धारणका मान्यता वा शर्तहरू। जबको सापेक्षिक मूल्याङ्कन, जब इभ्यालुएसनका आधारमा तलब निर्धारण गर्नुपर्दछ। योग्यता र क्षमता निश्चित गरी तलब निर्धारण गर्नुपर्छ। समान कामका लागि समान तलब निर्धारण हुनुपर्दछ। आदर्श परिवारको खर्च धान्य पुग्ने गरी तलब निर्धारण हुनुपर्दछ। तलबको बनावट सजिलो हुनुपर्दछ। तलब निर्धारणको औचित्यताका बारेमा कर्मचारी जानकार हुनुपर्दछ। तलब निर्धारण गर्दा बजार मूल्यलाई प्रभाव नपार्ने विषयमा ख्याल गर्नुपर्दछ। तलब भुक्तानी प्रक्रिया सरल हुनुपर्छ। तलबको निरन्तर पुनरावलोकन गरी बजारमा भएको मूल्य वृद्धिलाई समायोजन गर्न सक्ने खालको हुनुपर्दछ। तलब निर्धारणका सिद्धान्तहरू। जीवन निर्वाहको सिद्धान्त, सौदाबाजीको सिद्धान्त, समान कामका लागि समान तलबको सिद्धान्त। समान कामको लागि समान तलबको सिद्धान्त छ। जीवन निर्वाहको सिद्धान्त, सौदाबाजीको सिद्धान्त, पर्याप्तताको सिद्धान्त, उत्पादकको सिद्धान्त, ज्याला कोषको सिद्धान्त, प्रतिस्पर्धात्मक श्रम मूल्याङ्कनको सिद्धान्त छ। निष्पक्ष तुलनाको सिद्धान्त, भुक्तानी क्षमताको सिद्धान्त, कार्य सम्पादनमा आधारित तलबको सिद्धान्त। अन्य सुविधाहरू भन्ने हो भने कर्मचारीहरूलाई उनीहरूको तलब ज्यालाभन्दा बाहेक प्रदान गर्ने अतिरिक्त सेवा वा सुविधाहरूलाई अन्य सुविधा भनिन्छ। यस्ता सुविधाहरू मौद्रिक वा गैर मौद्रिक, प्रत्यक्ष वा अप्रत्यक्ष, तत्काल प्राप्त हुने वा भविष्यमा प्राप्त हुने खालका पनि हुन सक्छन्। अन्य सुविधाहरू निम्न बन्न सक्छ। प्रोत्साहन भनेको कार्य सम्पादन बापत कर्मचारीलाई दिने तलब बाहेकको मौद्रिक सुविधा हो। रिवार्ड हुन्छन्, उपदान, निवृत्ति, भुक्तानी, बिमा, सञ्चय कोष इत्यादिहरू। निजामती सेवामा तलब तथा सुविधा सम्बन्धी व्यवस्था के छ त? पद बहाल गरेको मितिदेखि तलब पाउने गर्ने,
तलब निर्धारण गर्दा सरकारको क्षमता, जीवन निर्वाह, सौदाबाजी, बजार मूल्य, निष्पक्षता, तुलनाका सिद्धान्त अवलम्बन, समान दर्जाका लागि समान तलब, तलब भत्ता पुनर्लोकन समितिको व्यवस्था, निजामती सेवाको तलब तथा अन्य सङ्घ संस्थाका लागि आदर्श तलब मानका रूपमा कायम, ग्रेडको आधारमा पाकेको तलब भत्ता जुनसुकै, यी सबै निजामती सेवाका तलब तथा सुविधाहरूको व्यवस्था गरिएको छ। निजामती सेवाको सन्दर्भमा अन्य सेवा सुविधाहरू, काम गरेको समयको तलब, तलबी विधाहरू, बिमा सुविधाहरू, उपदान निवृत्तिवाला सञ्चय कोषहरू, यातायात तथा आवास सुविधा, स्वास्थ्य सेवा, शैक्षिक भत्ता तथा पारिवारिक सुविधाहरू, चाडपत्ता र मनोरञ्जनका। अब त्यस्ता कमजोरी पक्षका र समस्याहरू के के छन् त? दीर्घकालीन तलब नीतिको अभाव, जीवन निर्वाहका लागि न्यूनतम तलब सुविधाको अभाव, कामको सतह दर्जामा आधारित तलब प्रणाली, तलब पुनर्लोकन समितिको तदर्थ अभ्यास र प्रभावकारिताको अभाव रहेको, तलब निर्धारण बजार मूल्य आधारमा स्वतः समायोजन हुने, पेन्सनको दायित्वमा राज्यले धान्न नसक्ने गरी निरन्तर बढोत्तरी, अप्रभावकारी कार्य सम्पादन आधारित प्रोत्साहन प्रणाली, निजामती सेवालाई डिलिङ्क गरी तलब निर्धारण गर्ने अभ्यास नहुनु, सरकारको भुक्तानी गर्न सक्ने क्षमता ह्रास हुनु र अन्य मुलुकको तुलनामा निजामती सेवामा अत्यन्त न्यून तलब र सबैभन्दा माथिल्लो र सबैभन्दा तल्लो दर्जाको तलब अनुपात अरू मुलुकभन्दा निकै कम छ। यी सबै समस्या र कमजोरीहरू। अब उत्प्रेरणा, अर्को टपिक छ उत्प्रेरणा। उत्प्रेरणा भनेको कुनै काम सम्पादन गर्नु अन्तर्मनबाट सृजित इच्छा, चाहना वा लगाव नै के हो, उत्प्रेरणा हो। विराट शब्दको उत्प्रेरणालाई मनमा उठेको प्रेरणा, भित्री प्रेरणा, शैक्षिक क्रियाकलापमा विद्यार्थीको उत्सुकता सृजना गरी त्यसलाई उद्देश्य पूर्तिका लागि अखण्डित बनाइने प्रक्रियालाई अभिप्रेरणा वा उत्प्रेरणा भन्ने अर्थ दिएको छ। उत्प्रेरणा व्यक्तिलाई काममा लगाउने तत्काल हो जसले व्यक्तिमा गति प्रदान गर्ने शक्ति दिन्छ, उन्मुख गर्दछ, संगठनको लक्ष्य प्राप्ति गर्न उन्मुख गराउँछ। उत्प्रेरणाका प्रकृति व विशेषताहरू भन्ने हो भने प्रकृति वा कर्मचारीको मनोवैज्ञानिक पेश मानवीय व्यवहारसँग सम्बन्धित छ, कार्य सन्तुष्टिको कारक हो, निरन्तर गतिशील प्रक्रिया हो, मौद्रिक वा गैर मौद्रिक उत्प्रेरणाका साधनहरू हुन्, आन्तरिक वा दुवै हुन सक्छन्, सकारात्मक नकारात्मक दुवै हुन सक्छ, व्यवस्थापकीय कार्य हो। उत्प्रेरणाको एउटा प्रक्रिया हो जुन निश्चित काममा घुमिरहन्छ। अनसेटिस्फाइड निड इन्डिकेसन अफ डिफिसिएन्सी। उत्प्रेरणाको महत्व, सान्दर्भिकता र उपयोगिता, कार्य सम्पादन, कार्य क्षमता वा उत्पादकता अभिवृद्धि, मानवीय क्षमता र सम्भावनाको अधिकतम उपयोग। सेवाको उत्पादन र प्रभावमा प्रभावकारिता, कर्मचारीमा कार्य सन्तुष्टि प्रदान गर्ने र उच्च मनोबल कायम राख्ने माध्यम, परिवर्तन व्यवस्थापनमा सहजता, कर्मचारीमा स्थायित्व र नियमितता, सङ्गठन र सङ्गठनको कामप्रति कर्मचारीको अपनत्व, सङ्गठनमा बजारका योग्यतम जनशक्ति आकर्षण गर्ने माध्यम। उत्प्रेरणाका प्रकार वा किसिम हेर्नु भने पुरस्कार वा निश्चित प्रोत्साहनमा आधारित उत्प्रेरणा, पोजिटिभ इन्सेन्टिभ वा नेगेटिभ इन्सेन्टिभ मोटिभेसन्स, दण्ड वा डरमा आधारित उत्प्रेरणा, बाह्य उत्प्रेरणा अर्थात् तलब भत्ता बढुवा बिमा अवकाश योजना आदिबाट हुने, आन्तरिक उत्प्रेरणा प्रशंसा र व्यक्ति वा समूहलाई गर्ने उत्प्रेरणा। उत्प्रेरणाका कारक तत्व वा प्रभाव पार्ने तत्त्व, व्यक्तिक तत्त्वहरू जस्तो व्यक्तिको मूल्य, मान्यता, सोच, विश्वास, अपेक्षा र व्यक्तिको सामाजिक, आर्थिक, राजनीतिक र शैक्षिक पृष्ठभूमि हुन्छ। सङ्गठनात्मक वातावरणजन्य अधिकार, कर्तव्य, जिम्मेवारी, उत्तरदायित्व, कार्य सम्पादन, विविध प्रक्रिया र शैली तथा कर्मचारी सम्बन्धी नीति, सेवाको सुरक्षा र दण्ड तथा पुरस्कारको प्रणाली, कार्य प्रकृति जस्तो कामको स्वरूप, चुनौती, कार्य वातावरण आदि हुन्छ। उत्प्रेरित मनोवृत्ति कस्तो हुन्छ? सकारात्मक सोच, चुनौतीपूर्ण कार्यप्रति उत्साहित, कार्य सम्पादनबाट सन्तुष्टि लिने स्वभाव, कामप्रति झुकाव, जागरुकता र सहभागिता, सामूहिक भावना, सङ्गठनप्रति आफ्नोपन, अनुशासन, नैतिकता र नियम, स्वैच्छिक पालन तथा सहयोगी भावना।
उत्पीडनका विभिन्न सिद्धान्तहरू छन्। मास्लोको आवश्यकताका श्रृङ्खला सिद्धान्त हेर्ने हो भने प्रत्येक मानिसका जीवनमा साइकोलोजिकल निड्स, सेफ्टी निड्स, सोशल निड्स, स्टीम निड एन्ड स्टेटस निड, सेल्फ एक्चुअलाइजेसन 5 किसिमका आवश्यकता हुन्छन्। 5वटा आवश्यकताहरू क्रमशः श्रृङ्खलामा रहन्छन्। मानिसका ती आवश्यकताहरू क्रमैसँग पुरा हुन् भन्ने चाहन्छ। यदि सङ्गठनमा कर्मचारीहरू उत्प्रेरित गर्ने हो भने उसको ती मागहरू क्रमसँगै पुरा गर वा उसको आवश्यकता अनुसारको मागलाई सम्बोधन गर भन्ने मास्लोको आवश्यकताको श्रृङ्खलाको सिद्धान्त यसरी छ। युजफुलनेस मेरिटम निड हायरार्की थ्योरी, सिम्पल practical and easy to understand guidelines measure to understand human behavior. Needs which are described by the theory have values not only in the context of organization but also significant in all stages of human life. Criticism of need hierarchy theory लाई hierarchy classification of needs is not universal, not covered all types of human needs such as mental peace, happiness, etc. Ignore simultaneous emergence of needs, neglect situational factors, does not care about complex human behavior. मैकगेगरे को थ्योरी एक्स एन्ड वाई थ्योरी वाई छ। मैकगेगरे का अनुसार कर्मचारीमा 2 थरीका मानिस हुन्छन्। एक थरी असाध्य नकारात्मक अर्थात् जिम्मेवारी नलिने, कामप्रति रुचि नराख्ने, परिवर्तन गर्ने, जिम्मेवारी पन्छाउने, काम ठग्ने तर आत्मकेन्द्रित हुँदै सेवा र सुविधाको बढोत्तरीको अपेक्षा भन्ने गरिरहने प्रवृत्तिका हुन्छन् भने ग्रेगले त्यस्ता मानिसलाई क्याटेगोरी एक्समा राखेका छन्। सङ्गठनमा अर्को थरीका सकारात्मक हुन्छन् जसलाई उनीले क्याटेगोरी 2 वाईमा राखेका छन्। जस्तै काम गर्ने रुचि राख्ने, चुनौतीपूर्ण काम स्वीकार गर्ने, जिम्मेवारी जवाबदेहिता वहन गर्ने, सधैँ अग्रसरता लिने र कामलाई खेल तथा आम जस्तै जीवनको एक भागको रूपमा ग्रहण गर्ने, स्वनिर्देशित, स्वनियन्त्रित हुने तथा लक्ष्य र उद्देश्यप्रतिको प्रतिस्पर्धाले मान सम्मान र पुरस्कार प्राप्त हुन्छ भन्ने खालका हुन्छन् भने त्यस्ता मानिसलाई मैकग्रेगरले वाई क्याटेगोरीमा राखे। एक्स क्याटेगोरीको मानिसलाई नियमित सुपरिवेक्षण र नकारात्मक उत्पीडनका माध्यमबाट उत्प्रेरित गर र वाई क्याटेगोरीको मानिसलाई रिकग्नाइजेसन मात्र गरे पुग्ने हुँदा त्यसरी अनुसार उत्प्रेरित गर भनेका छन्। थ्योरी एक्स एन्ड वाई का सकारात्मक तथा नकारात्मक पक्ष भन्ने भने सकारात्मक पक्ष बुझ्न सरल छ, व्यवहारिक छ र हाम्रो जस्तो परिवेशमा के छ, सान्दर्भिक छ। नकारात्मक पक्ष भन्ने हो भने उनले भनेको जस्तो व्यक्तिको पर्फेक्ट वर्गीकरण व्यवहारमा कठिन छ र पछिल्ला अध्ययनहरूले यो सिद्धान्तलाई त्यति नै धेरै स्वीकार गरेको पाइँदैन। एम्सल्यान्ड अचिभमेन्ट थ्योरी अफ मोटिभेसन, व्यक्तिका मुख्यतः 3वटा आवश्यकता हुन्छन् जसले परिपूर्तिले तिनलाई के गर्छ, काममा उत्प्रेरित गर्ने गर्छ। नीड अफ अचिभमेन्ट, जटिल चुनौतीपूर्ण काममा सम्पादन गर्ने इच्छा। नीड अफ एफिलिएसन्स, निकट र मैत्रीपूर्ण अन्तर्व्यक्तिक सम्बन्धको चाहना। नीड्स अफ पावर, अरूको व्यवहारलाई आफूले चाहे जस्तै व्यवहारमा रूपान्तरण गर्ने आवश्यक पर्ने अधिकार। नीड्स अफ पावर, नीड्स अफ एफिलिएसन्स एन्ड नीड्स अफ अचिभमेन्ट। ERG मोडल अफ मोटिभेसन्स, यो सिद्धान्तलाई क्याल्टन एल्डरफरले सिफारिस गरेका हुन्। उनले 3वटा तत्त्वले व्यक्तिलाई कामप्रति उत्प्रेरित गर्दछ भन्ने मान्यता राखेका छन्। एक्जिस्टेन्स निड्स, बाँच्नका लागि आवश्यक भौतिक सुरक्षाको आवश्यकता। रिलेटेडनेस निड्स, अन्तर्व्यक्तिक सम्बन्ध कायम होस् वा राम्रो होस् भन्ने चाहना। ग्रोथ निड्स, व्यक्तिगत क्षमता विकासको चाहना। रिलेटेडनेस निड्स, एक्जिस्टेन्स निड्स र ग्रोथ निड्स। ब्रुम्स एक्सपेक्टेन्सी थ्योरीले भन्छ कुनै पनि व्यक्ति सङ्गठनमा कति समयसम्म छ भने सो काम सम्पादन गरे बापत उसले प्राप्त गर्ने प्रतिफल उसका लागि कति आकर्षक छ भन्ने कुरामा निर्भर गर्दछ। उनका अनुसार व्यक्तिलाई उत्प्रेरित गर्ने उसले कार्य सम्पादन गरे बापत प्राप्त हुने प्रतिफलको आकर्षकतामा निर्भर हुन्छ र व्यक्तिले त्यस्तो आकर्षकता मापन गर्ने निम्न अनुसारका 3वटा भेरिएबलमा हेर्ने गर्दछ। के हुन्छ, इफोर्ट पर्फर्मेन्स लिङ्केज, व्यक्तिको समर्पणबाट लक्ष्य हासिल हुने सम्भावना छ कि छैन भन्ने कुरा। पर्फर्मेन्स रिवार्ड लिङ्केज, निर्धारित लक्ष्य हासिल हुँदा व्यक्तिले प्राप्त गर्ने प्रतिफलको स्तर कस्तो छ। रिवार्ड एन्ड इन्डिभिजुअल गोल सेटिस्फ्याक्सन, प्राप्त प्रतिफलले व्यक्तिको आवश्यकता पुरा गर्छ वा गर्दैन भन्ने कुरालाई भनेका छन् ब्रुम्स एक्सपेक्टेन्सी थ्योरीले। एडम्स इक्वालिटी थ्योरी अफ वर्क मोटिभेसनले भन्छ
सिफारिस गरेको सिद्धान्तले सबै कर्मचारीप्रति हुने समान व्यवहारलाई उत्पीडनको आधार मानेको छ। उनका अनुसार कुनै एक कर्मचारी प्रतिको समान व्यवहार उसले सम्पादन गरेको काम र प्राप्त प्रतिफलको अनुपात अर्को कर्मचारीले गरेको कार्य सम्पादनले उसले पाउने प्रतिफलको अनुपातसँग बराबर छ कि छैन भन्ने कुरामा पर्दछ। सेल्फ इनसाइड एक्सपिरियन्स अफ सिमिलर पोजिसन विथ द सेम अर्गनाइजेसन। सेल्फ आउटसाइड एक्सपिरियन्स इन सिमिलर पोजिसन आउटसाइड द अर्गनाइजेसन। अदर इनसाइड नेक्स्ट पर्सन इनसाइड द current organization. Other outside another person outside the current organization. ये एडम्स इक्विटी थ्योरी ऑफ वर्क मोटिवेशन। टू फैक्टर थ्योरी ऑफ मोटिवेशन और हाइजेन थ्योरी ऑफ मोटिवेशन। हाइजेनिक व्यक्तिलाई कामप्रति उत्प्रेरित गर्ने यो सिद्धान्तले हाइजेन फ्याक्टर वा मोटिभेटिङ फ्याक्टर भनी दुई प्रकारका तत्त्वहरूले सिफारिस गरेको छ। उनका अनुसार हाइजेन फ्याक्टरको उपस्थितिले व्यक्ति थप मोटिभेट हुँदैन, तर तिनको अनुपस्थितिले व्यक्ति डिमोटिभेट हुन्छ। त्यसैगरी मोटिभेटिङ फ्याक्टरको अनुपस्थितिले व्यक्ति डिमोटिभेट हुँदैन, तर ती तत्त्वहरूको उपस्थितिले व्यक्ति थप मोटिभेट हुन्छ। फ्रेडरिक हार्जबर्गका अनुसार व्यवस्थापकले हाइजेन फ्याक्टर र मोटिभेटिङ फ्याक्टरको सन्तुलन मिलाउन सक्दा सङ्गठनमा कर्मचारीका लागि उत्प्रेरित वातावरण बन्दछ। मोटिभेटिङ फ्याक्टर अचिभमेन्ट फ्रम द म्यानेजमेन्ट, रिकग्निसन, एडभान्समेन्ट, वर्क, पर्सनल ग्रोथ एन्ड रेस्पोन्सिबिलिटी। हाइजेन फ्याक्टर्स के हो? कंपनी पॉलिसी एंड एडमिनिस्ट्रेशन, सुपरविजन, रिलेशनशिप विथ सुपरवाइजर, वर्किंग कंडीशन, सैलरी, रिलेशनशिप विथ पीर्स, पर्सनल लाइफ, रिलेशनशिप विथ सबऑर्डिनेट, जॉब सिक्योरिटी, स्टेटस etc। स्ट्रेंथ ऑफ हाइजेन थ्योरी व टू फैक्टर थ्योरी को स्ट्रेंथ। दिस इज क्वाइट पॉपुलर एंड वेल नोन। इट्स इंक्रीज enthusiasm for job enrichment and as a technique for motivation. It stimulates research about motivation. It increases awareness about importance of motivations in the workplace. Weakness of hygiene theory, two-factor theory. Subsequent research has not validated the theory. Heisenberg finds are subject to different explanation. Hygienic and motivating factors, they both are equally important for the organizations. Situational factors are ignored by this theory. Z theory of motivation. This theory assumes that employees have strong loyalty and interest in their teams and organizations. Therefore, a combination of job security, holistic concern for employees, collective decision making, and individual responsibility motivate employees to be productive and realize their true potential. Win-win approach of motivation. Scheme of the motivation that should be affordable for the organization and reachable to the employee. नेपालको निजामती सेवामा कर्मचारीका उत्प्रेरणा हेर्ने भने उत्प्रेरणा निजामती सेवाको अध्यारो पक्ष किन्छ। संगठनको लक्ष्य र स्पष्ट उद्देश्य स्पष्ट नहुने, संगठनको लक्ष्य र उद्देश्य स्पष्ट हुन गर्दैन, कार्यवार्ता वितरणमा असमानता छ, भर्ना तथा छनौट प्रक्रिया साँघुरो छ, कार्यविवरण लागू हुन सकेको छैन, मौद्रिक र गैर मौद्रिक सुविधाहरू अत्यन्त अपर्याप्त छन्। गर्ने र नगर्ने बीच खास भिन्नता हुने गर्दैन, वृत्ति विकासका अवसरहरू कम छन्, असमान छन् र पूर्वानुमान योग्य छैनन्। अधिकांश कर्मचारीहरू थ्योरी एक्सको क्याटेगोरीमा पर्ने देखिन्छ। ठिक मानिस ठिक ठाउँमा पदस्थापना भन्ने कुरा भन्नको लागि मात्र भइसकेको छ। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन कामका आधारमा भन्दा सोलो डोलो मूल्याङ्कन गर्ने र विषयगत आधारमा मूल्याङ्कन गर्ने परिपाटी छ। मौद्रिक र गैर मौद्रिक सुविधा कामका आधारमा भन्दा दर्जाका आधारमा तय गरिन्छ। कर्मचारी सम्पादन मूल्याङ्कन परफर्मेन्स
evaluations वा performance appraisal।